हेलो हेलो, आज फेरि अर्को भिडियो लिएर आएको छु। आज चाहिँ छुट्टीको दिन नानीहरूलाई कसरी पानी भर्नुको लागि पानी उम्रेको ठाउँमा है, यहाँ माथि पानी उम्रेको छ होइन, त्यो उम्रेको पानी भएको ठाउँमा चाहिँ पानीको मुहानमा पानी थाप्नु लिएर जाँदैछु। यहाँनिर आज चाहिँ हाम्रो अति नै रमाइलो हुनेछ, त्यहाँनिर पानी खेल्ने ओर्ने फर्केर आउने। तर अत्याधिक चिसो छ किनभने यो अहिले राउन्ड मेको आसपासको समय हो होइन, तपाईँको चिसो हुन्छ त्यहाँनिर पानी अलरेडी। अनि त्यहाँदेखि तपाईँको त्यहाँनिर चाहिँ तपाईँको हामी हाम्रो घरबाट तपाईँको अलिकति टाढो जानुपर्छ, अलमोस्ट लाइक एट टु टेन माइल्स जानुपर्छ है। इट्स भेरी क्लोज टु कार्लाय होइन, अनि इट्स इन न्युबेलमा छ, न्युबेल पेन्सिल्भेनिया, कार्लाय पेन्सिल्भेनिया, एन्ड आई लिभ इन अ सिपेन्सबर्ग। म चाहिँ सिपेन्सबर्गमा बसोबास गर्छु। इट टेक्स लाइक 10 माइल्स अलमोस्ट होइन त्यहाँ पुग्नुको लागि। एनिवे हामी जाँदैछौँ र त्यहाँनिर गएर पानी कसरी आउँदो रहेछ, भर्दो रहेछ देखाउनेछौँ। त्यस्तो खास सुन्दर त छैन, तर पनि अमेरिकामा पनि पानीको मुहानतिर पानी भर्दो रहेछ। हामी मात्रै होइन है त, यो चाहिँ गोराहरूले पनि भरेको देखेको थियौँ। त्यो भएर हामीहरूलाई पनि यसो इन्जोय गर्नु मन लागेर हामी चाहिँ यहाँनिर पानी भर्नु आएको हो र नानीहरूसँग आएको छौँ। तपाईँहरूले देख्नुहुन्छ, इन्जोय गरेका छौँ, खुसी लागेको छ। एकदमै हरियाली, बाटो सफा छ, सुन्दर छ होइन, गाडीहरू एकदमै कम्ती हिँड्छ। एकदमै गाउँबाट आउने बाटो हो। यहाँबाट हामी फुलर्स लेक पनि जान्छौँ, त्यहाँ स्विमिङ गर्ने ठाउँहरू छ, स्पोर्ट छ, त्यहाँ तपाईँहरूले स्विमिङ गर्न सक्नुहुन्छ बच्चालाई लगेर होइन। बट इट इज भेरी रिक्सी होइन, एकदम रिक्सी हुन्छ। यदि स्विमिङ गर्न आउँदैन भने यु निड टु ह्याभ लाइफ ज्याकेट होइन, त्यो हुनुपर्छ। यदि छैन भने चाहिँ डन्ट ट्राई है त फेरि। अनि हामी त्यहाँनिर लगभग नजिकै पुगिसक्यौँ। अब हामी त्यहाँनिर पुगेर चाहिँ पानी भर्छौँ अनि त्यहाँदेखि त्यहाँ देखाउँछौँ। एकदमै पानी तपाईँको आउने पाइपहरू अब यहाँ खासै मान्छेहरूले खाँदैन, तर थोरै थोरै मान्छेहरू ट्रेडिसनली जिउने हुन्छ, स्पेसली लाइक एमिस, लाइक रेड इन्डियन होइन, यहाँ जति पनि ट्राइब्सहरू छ युएसको यिनीहरू, अनि त्यहाँदेखि होल्यान्डको मान्छेहरू, डचको मान्छेहरू, यिनीहरू चाहिँ ट्रेडिसनली जिउने गर्छ, मन पराउँछन् भनौँ न। र हामी नेपालीहरू पनि एज अ सेम हो फेरि। हामी म पनि गाउँमा बस्छु होइन, गाउँमा बस्ने, गाउँको रहनसहन मनपर्ने। फेरि अमेरिकामा चाहिँ तपाईँको गाउँमा चाहिँ तपाईँको अलिकति धनी मान्छेहरू बस्दो रहेछ, सिटीभित्र चाहिँ अब काम नजिक भएकोले गर्दाखेरि त्यस्तो मान्छेहरू बस्दो रहेछन् है, त यसो काम गर्ने ओर्ने बस्दो रहेछन्। तर एनिवे, तर अब हामी चाहिँ गाउँभन्दा पनि सिटी नै हो, तर सानो सिटी हो, तर गाउँ जस्तै, अरूको तुलनामा चाहिँ गाउँ जस्तै। अब हामी लगभग पुग्यौँ है त्यहाँनिर। यहाँनिर अब आज त गोराहरू बाटो आएको छैन, थाहा छैन, छैन भने चाहिँ हामी मात्रै हो, पानी बगि नै रहेको हुन्छ। जे होस्, राम्रो छ, मजा छ, सुन्दर छ। हामी लगभग पुग्यौँ है, अब तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। म अब चाहिँ मैले बोलेको भिडियो होइन, भोइस रेकर्ड होइन, तर त्यहीँनिर केटाकेटीहरू इन्जोय गरेको। अब हामी स्टप साइनबाट जस्ट अहेड है, थोरै अगाडि जान्छौँ ल हस् हजुर। अब हामी पानी भर्न सुरु गर्छौँ, जस्ट इन्जोय हर्ट छोरा कला भिडियो गर्दै फाइनली पानी थाप्छ, माथि चढ्नु नि, माथि साइमन थाप्न भरि समिन पनि थाप्छ, पानी भर केटाकेटी। आज केटाकेटीलाई पानी भराउनु ल्याएको, पानी त भर्नु खाँचो छैन, तर त्यसै रहर अरे नानीहरूको पानी आउँदैछ। बहिनी पर नजा ल, पानी खा पानी। आज पानी थाप्नु ल्याएको यिनीहरूलाई, केटाकेटीलाई पानी थापै मजाले, साइमन पानी थापै मजाले, सिधा राख न चलिन, साइमन चाहिँ टुक्रुक्कै बसिरहेछ। हिमालको पानी थाप्न आएको आज, गाडी आउँछ।